हे गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल नमस्कार स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मिटी एक युट्युब च्यानलमा साथीहरू सधैँ जस्तो आज पनि म तपाईँहरूको अगाडि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको भिडियोमा मकाउबाट आएको डिमान्डको बारेमा कुरा गर्छु साथीहरू मकाउमा रहेको एउटा प्रतिष्ठ कम्पनीबाट केही नेपाली वर्करहरूको लागि भिसाको डिमान्ड आएछ यो डिमान्ड चाहिँ नेपालको कुन मेन पावरमा आएछ मकाउको कुन कम्पनीबाट डिमान्ड आएछ कतिजनाको माग छ काम के छ सेलरी क कति छ डिमान्डको इन्टरभ्यू कहिले छ सम्पूर्ण डिटेल यो भिडियोमा एक्सप्लेन गर्छु तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नुहोला र अगाडि दिनमा आज यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो कुर्मी टेक युट्युब च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस् म डेलीको चारवटा पाँचवटा डिमान्डको बारेमा यो भिडियो च्यानलमा चाहिँ भिडियो अपलोड गर्छु साथीहरू जुन मकाउको डिमान्ड पेपर छ चा त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ माथि लेखेछ मकाउमा वैदेशिक रोजगारको अवसर तल चाहिँ कम्पनीको नाम देखाइरहेछ आरसिजी ह्युमन रिसोर्सेस कन्सल्टन कन्सल्टिङ होइन लिमिटेड यो चाहिँ साथीहरू कम्पनीको नाम छ र अप्रुभल मिति देखाइरहेछ सा, साथीहरू यो डिमान्ड चाहिँ पुनः विज्ञापन रहेछ पहिला नै यो डिमान्डलाई नेपाल गभर्मेन्टले अप्रुभल गरिदिएछ र फेरि यसलाई फेरि चाहिँ अप्रुभल मिति देखाइरहेछ दुई हजार असी साल नौ महिना उन्नाइस गतेमा यो डिमान्ड फेरि अप्रुभल भएछ यहाँ चाहिँ साथीहरू यसको जुन लट नम्बर छ त्यो लट नम्बर देखाइरहेछ टु एट सेभेन एट होइन टु एट सेभेन एट त्यस पछाडि फाइभ एट यो चाहिँ डिमान्डको लट नंबर रहे यहाँ कामदार को पद में दिखाई रहे यहाँ बेस्टमेन्ट बेस बेस बेस्टमेन्ट बेस्टमेन्ट बेस्ट बैगेज सर्विस एजेंट चाहिए तीनजना पुरुष में सैलरी चाहिए आठ हजार दुई सौ चालीस मकाऊ करेन्सी में होी करेन्सी में एक लाख चौंतीस हजार तस्ते यहाँ चाह नंबर में लिखे साथी कैब सर्विस एजेंट चाहिए तीनजना पुरुष में इसको सैलरी चाहे इकहत्तर सौ अस्सी मा, होकाऊ करेन्सी में नेपाली करेन्सीमा एक लाख सत्र हजारभन्दा माथि नै छ त्यस्तै यहाँ चाहिँ साथीहरू तिन नम्बरमा सा। लेखेछ कार्गो सर्भिस एजेन्ट चाहियो तिनजना पुरुषमा यसको सेलेरी बिरासी सय चालिस हुन्छ मकाउ करेन्सी आठ हजार दुई सय चालिस नेपाली करेन्सीमा एक लाख चौतिस हजार चार सय चार सय चालिस देखाइरहेछ त्यस्तै यहाँ चाहिँ साथीहरू चार नम्बरमा लेखेछ लोड है ना लोड कंट्रोल सेंट्रल सर्विस एजेंट चाहिए तीनजना इसको सैलरी आठ हज़ार नौ सौ अस्सी मकाऊ करेन्सी होी करेन्सी में एक लाख छियालीस हजार पाँच सौ पाँच सौ पचपन्न रुपया दिखाई रहती यहाँ साथी सा, पांच नंबर सा, में लिखे मैसेंजर मैसेंजर सर्विस एजेंट चाहिए दस जना पुरुष में सैलरी चाहिए आठ हजार नौ सौ अस्सी मकाऊ होी एक लाख एक लाख एक लाख छियालीस हजार एक लाख छिस हजार भाग लास्ट रहती नंबर में लिखे रैंप सर्विस एजेंट चाहिए तीनजा पुरुष में इसको सैलरी चौहत्तर सौ मकाऊ करेन्सी होी करेन्सी एक लाख बीस हजार अब साथी ये डिमांड को इंटरव्यू दिखाई रेस अंतर्वर्ता होने स्थान संस्थाको कार्यालय काठमाडौँमा मिति दुई हजार असी पुस छब्बिस गते एघार जनवरी दुई हजार चौबिसमा यो डिमान्डको इन्टरभ्यू एघार जनवरीको हुनेछ आज चाहिँ साथीहरू पाँच जनवरी भइसक्यो यो डिमान्डको इन्टरभ्यू कहिले पाँच दिन बाँकी छ छठमा दिनमा यसको इन्टरभ्यू छ एघार जनवरीको छब्बिस गते पुसको र जुन मेन पावरमा डिमान्ड आएछ मेन पावरको सम्पूर्ण डिटेल कन्ट्याक्ट नम्बर नाम एड्रेस सबै चाहिँ पेपरको तल देखाइरहेछ मेन पावरको नाम रहेछ एपी अवरसेस प्राइभेट लिमिटेड एपीआरस प्राइवेट लिमिटेड यार इसको एड्रेस दिखाई सर सुरखेत लिंक रोड केटीएम काठमांडू दिखाई रहे टेन नंबर दिखाई रह प्लस नाइन सेवेन सेवेन नाइन वन तेस पचाड़ी यहाँ से कंटेक्ट नंबर दिखाई रहे फोर नाइन फोर नाइन रहे पड़ी त्रिप डबल एट फाइव फोर रहाँ चाहे तल अर्क नंबर दिखाई रहोर नाइन डबल एट फोर एट फाइव रिमेल आइडी पड़ी साथी इसको देखाई रहे जो मेन पावर को ईमेल आईडी स है न एपी ओवरशेष एपी ओवरशेष केटीएम एट द रेट याहू डट इसको ईमेल आईडी रहे अझै यसको वेबसाइट पनि छ यसको इमेल आइडी पनि तल देखाइरहेछ तपाईँहरू यसमा जान चाहनुहुन्छ साथीहरू यो मेन पावरसित चाहिँ कन्ट्याक्ट गर्दा हुन्छ साथीहरू आजको यो भिडियोमा मकाउको डिमान्ड म तपाईँहरूको अगाडि एक्सप्लेन गरेको र जतिजनाको यसमा माग छ सबैको सेलेरी चाहिँ एक लाख छयालिस हजार एक लाख छब्बिस हजार एक लाखभन्दा माथि नै रहेछ अब तपाईँहरू जान चाहनुहुन्छ भने यो मेन पावरसित चाहिँ कन्ट्याक्ट गर्दा हुन्छ त ल साथीहरू आजको भिडियोमा यहीँसम्म अब म भेट्छु नेक्स्ट भिडियोमा थ्याङ्क्स फर वाचिङ